नमस्कार, न्यूज गृह समाचारमा स्वागत छ। सांसद अमरेश कुमार सिंहले प्रतिनिधि सभा बैठकमा अर्धनग्न बनेका छन्। सभामुख देवराज घिमिरेले बैठकमा बोल्न नदिएको भन्दै सांसद सिंहले कपडा खोलेर विरोध जनाएका हुन्। यसैबीच सांसद सिंह विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेको छ। अकुत सम्पत्ति आर्जन गरेको भन्दै सिंह विरुद्ध विकास ठाकुरले सोमबार आयोगमा उजुरी दिएका छन्। सर्वोच्च अदालतले ढाका कुमार श्रेष्ठलाई सांसद पदबाट समेत हटाउने गरी भएको कारबाहीको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम अल्पकालीन आदेश जारी गरेको छ। आफूलाई सांसद पदबाट हटाउने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय विरुद्ध श्रेष्ठले दायर गरेको रिटमा सोमबार सर्वोच्च अदालतका न्यायाधीश तिल प्रसाद श्रेष्ठको एकल इजलासले पार्टीले गरेको कारबाही तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको हो। यो आदेशसँगै श्रेष्ठको सांसद पद अर्को आदेश नभएसम्मको लागि कायम रहने भएको छ। सोमबार बिहान माइतीघर मण्डला क्षेत्रबाट अव्यवस्थित तार व्यवस्थापन सुरु भएको हो। तार व्यवस्थापन कार्यको शुभारम्भपछि सञ्चारकर्मीहरूसँग कुराकानीमा काठमाडौँ महानगरपालिकाका महानगरीय प्रहरी निरीक्षक ईश्वर वाग्लेले सम्बन्धित सबै पक्षहरूसँगको छलफलपछि समन्वयमा नै अव्यवस्थित तार हटाउन सुरु गरिएको र यो अभियान काठमाडौँ भरका अव्यवस्थित तार नहटाएसम्म जारी रहने उल्लेख समेत गरे। क्लास टेकदेखि लिएर वेल्डिङ बोल्डिङ जति पनि सेवा प्रदायक हुनुहुन्छ सबै उपस्थित हुनुहुन्छ, लगायत दूरसञ्चारको सरहरू हुनुहुन्छ, प्राधिकरणबाट आउनु भएको छ, सिसी क्यामेरा युनिट पुलिसकोबाट आउनु भएको छ, सबै योसँग सम्बन्धित उपस्थित हुनुहुन्छ। यो प्राथमिकता आधारमा सबै ठाउँमा गर्ने हाम्रो कार्यक्रम हो। अहिले चाहिँ यहाँबाट सुरु गरिएको छ। हामीले मात्रै भएन, सेवा प्रदायकको मेन पावर कम होला, बिस्तारै गर्दै जाने, सबै ठाउँमा राम्रो बनाउने। हामी समन्वय गर्छौँ, उहाँहरूले आफ्नो तार पहिचान गर्नुहुन्छ, त्यो जुन निकालेको छ त्यसलाई हामी पनि लैजान्छौँ, सबैजनाको समन्वयमा काम गर्छौँ। त्यस्तै तार व्यवस्थापनका लागि नेपाल टेलिकमबाट प्रतिनिधित्व गरेका पोखराज जोशीले नेपाल टेलिकमले आफ्नो तार सबै फाइबरबाट चलाइसकेको र तार पहिचान गरेर मात्रै काट्न आग्रह गरेको बताए। उनले तार व्यवस्थापनको कार्य समन्वयमा नै सुरु भएको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले अर्थतन्त्र सङ्कटमा परेको बेलामा अर्थतन्त्रको स्थायित्व र स्थिरताको कुराले न्याय गर्न नसक्ने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा भएको विनियोजित विधेयक 2080 का सिद्धान्त र प्राथमिकता छलफलमा बोल्दै वाग्लेले यस्तो बताएका हुन्। उनले अर्थमन्त्री महतले विनियोजित विधेयक 2080 का सिद्धान्त र प्राथमिकतामा समस्याग्रस्त अर्थतन्त्र भएर लय गुमाएको अवस्थामा आर्थिक स्थायित्व र स्थिरताका कुरा गर्नु उचित नभएको बताए। आर्थिक वृद्धि र स्थायित्वका कुराहरू जायज नै हुन्, तर यस्तो समयमा हामीले आर्थिक वृद्धि र स्थिरताका कुरा गरिरहेका छौँ जति बेला अर्थतन्त्रले लय गुमाएको छ। 8% आर्थिक वृद्धिको प्रक्षेपण भएको देशमा आज 2% भन्दा कममा हामी रुमल्लिरहेका छौँ। मलाई याद छ अर्थमन्त्रीका दाजु रामशरण महतले 71 सालमा लिएर आउनुभएको नीति तथा कार्यक्रममा त्यति बेला पनि यो स्थायित्व र स्थिरताकै कुरा गरिएका था। अर्थतन्त्र त्यति बेला लयमा थियो, लयमा भएको अर्थतन्त्र हुँदाखेरि स्थिरताका कुरा गर्न सक्छ। सङ्कटमा परेको अर्थतन्त्र, भड्खालोमा जाकिएको अर्थतन्त्रको कुरा गर्दाखेरि यो स्थिरता र स्थायित्वकोले यो मलाई लाग्छ यसले चाहिँ न्याय गर्दैन। वाग्लेले सरकारले अब परिणात्मक विकासबाट गुणात्मक विकासमा जानुपर्ने आवश्यकता रहेको पनि बताए। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सरकारले प्रस्तुत गरेको बजेटका सिद्धान्त र प्राथमिकता नागरिकको आँखामा छारो हाल्नका लागि ल्याइएको जस्तो भएको बताएका छन्। सोमबार राष्ट्रिय सभाको बैठकमा सरकारले आइतबार प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा छलफलमा सहभागी हुँदै उनले यस्तो बताएका हुन्। उनले सिद्धान्त र प्राथमिकता विरोध गर्नुपर्ने र समर्थन गर्नुपर्ने कुनै ठाउँ नरहेको जिकिर समेत गरे। यस्ता दस्तावेजहरू हरेक वर्ष सुरु हुन्छन् र त्यो वार्षिक आर्थिक वर्ष सकिएपछि फेरि अर्को आउँछ, यही हुन्छ। मिति फेरिएको हुन्छ, अरू सबै एउटै हो, केही फरक छैन। त्यसो भएर विरोध किन गर्ने, किनकि यसमा विरोध गर्न पर्ने विषय नै छैन, सबै छ। त्यो लागू साँच्चै लागू गर्ने हो भने मेरो विचारमा 45 खर्बभन्दा थोरैले यो लागू हुँदैन 1 वर्षको निम्ति। त्यसो भएर यसमा धेरै मानिसहरूलाई छक्याउने, जनतालाई छक्याउने भागहरू केही छैन। त्यहाँ निर्वाचित भएर चाहिँ आउनेहरूले त्यो मार खानुपर्छ। यिनीहरूले, अर्थमन्त्रीहरूले सरकारले दिने बजेटमा यस्तो छ।
सदस्य गौतमले 2 महिनामा सरकार परिवर्तन गर्नु लज्जास्पद भएको उल्लेख गर्दै प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जान आवश्यक रहेको पनि बताए। नेकपा एमाले राष्ट्रिय सभाको आजको बैठकमा सुरुमै नियमापत्ति जनाएको छ। सोमबार बसेको बैठकमा नेकपा एमाले आइतबारको बैठकमा नेपाली कांग्रेसका राष्ट्रिय सभामा दलका नेता रमेशजङ रायमाझीले दिएको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गर्दै नियमापत्ति जनाएको हो। आइतबार राष्ट्रिय सभा सदस्य रमेशजङ रायमाझीले एमाले सचिव टोप बहादुर रायमाझीलाई पार्टी अध्यक्ष केपी शर्मा ओलीको जमखेलो छोरो भन्ने अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिलाई लिएर एमाले नियमापत्ति जनाएको हो। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णुप्रसाद पौडेलले 6.5% सम्म पुगेको आर्थिक वृद्धि दर 1.86% झर्नुको जिम्मेवारी गठबन्धन सरकारले लिनुपर्ने बताएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा विनियोजित विधेयक 2080 सिद्धान्त र प्राथमिकता छलफलमा बोल्दै पूर्व अर्थमन्त्री पौडेलले 6.5% सम्म पुगेको आर्थिक वृद्धि दर 1.86% झर्नुको जिम्मेवारी गठबन्धन सरकारले लिनुपर्ने बताएका हुन्। भूकम्पको बेलामा हामीले चाहिँ सम्हालेर लिएर आयौँ। कोभिडको महामारीको बेलामा मुलुकलाई आर्थिक मन्दीमा जानबाट जोगाएर लिएर आयौँ। सभामुख महोदय, के त्यस्तो खण्ड खातिर पर्यो र आज मुलुक यो आर्थिक मन्दीको अवस्थामा आइपुगेको छ? यो खण्ड खातिर कहाँनिर परेको छ भने सत्ता गठबन्धनका आजका नीतिहरू र हिजोका नीतिहरू, आजका निर्णय र हिजोका निर्णयहरूको कारणले गर्दा मुलुक आज आर्थिक रूपले यो परिदृश्यमा आइपुगेको हो भन्ने सच्चाइलाई देख्न सक्नुपर्छ, स्वीकार्न सक्नुपर्छ भन्ने मलाई लाग्दछ सभामुख महोदय। उनले विनियोजन विधेयकको सिद्धान्त र छलफलमा आर्थिक मन्दीलाई छोप्न खोजिएको आरोप समेत लगाए। काठमाडौँ महानगर, नेपाल दूरसञ्चार प्राधिकरण र इन्टरनेट सेवा प्रदायकका प्रतिनिधि बीच आइतबार बसेको बैठकले सोमबारदेखि तार व्यवस्थापन गर्ने निर्णय गरेको थियो। यसअघि काठमाडौँ महानगरपालिकाले 15 दिनको समय दिएर वैशाख 27 गते भित्र तार व्यवस्थापन नगरे तार काटिदिने सूचना सार्वजनिक गरेको थियो। राष्ट्रिय सभा सदस्य डाक्टर बिमला राई पौडेलले जनशक्तिको सही उपयोगका लागि छुट्टै मन्त्रालय बनाउनु पर्ने माग गरेकी छन्। सरकारले प्रस्तुत गरेको आगामी वर्षको बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा सदनमा छलफलमा सहभागी हुँदै सोमबार उनले यस्तो माग गरेकी हुन्। उनले नेपालमा पर्याप्त जनशक्ति रहेको र त्यसको सही उपयोग गर्न आवश्यक रहेको बताइन्। उनले जनशक्तिको सही उपयोगका लागि छुट्टै मन्त्रालय चाहिने पनि बताइन्। हामीसँग जनशक्तिको उपयोग गर्न पर्छ। हामीसँग भएको त्यही हो, जनशक्ति हो। जनशक्तिको उपयोग गर्नको लागि छुट्टै मन्त्रालय चाहिन्छ। मैले पहिला पनि भनेको छु, अहिले मन्त्रालय नै राख्न सक्दैनौ भने पनि स्पष्ट रूपमा यो स्वास्थ्य मन्त्रालयको सानो डेस्क बनाएर, सानो विभाग बनाएर जनसङ्ख्याको काम हुँदैन। कोशी प्रदेशको पुनः नामाकरणको माग गर्दै आन्दोलनका कार्यक्रमहरू घोषणा गरिएको छ। कोशी प्रदेश नाम खारेजी र पुनः नामाकरणको माग गर्दै आन्दोलित भइरहेको प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समितिले आन्दोलनको नयाँ कार्यक्रम घोषणा गरेको हो। आन्दोलनको कार्यक्रमहरूमा कोशी नाममा हस्ताक्षर गर्ने सांसदहरू र दलका शीर्ष नेताहरूका विरुद्धमा विरोध जारी रहेको भूमिमा उनीहरूलाई बहिष्कार गर्ने उल्लेख गरिएको छ। त्यस्तै वैशाख 26 गते झापाको दमकमा सांकेतिक राके जुलुस प्रदर्शन गरिने भएको छ। आन्दोलनका अन्य कार्यक्रमहरूमा जेठ 2 गतेदेखि 5 गतेसम्म कोशी प्रदेशका 14वटै जिल्लाका मुख्य स्थानमा जनजागरण अभियानलाई तीव्रता दिने, जेठ दोस्रो हप्ता सङ्घर्ष समितिका केन्द्र, जिल्ला र स्थानीय निकायबाट सबै नेतृत्व पङ्क्तिको बृहत भेला आयोजना गर्ने, आन्दोलनलाई व्यवस्थित गर्न पहिचानका लागि युवा शक्ति निर्माण गर्ने र प्रदेश सभा केन्द्रित विशाल जनप्रदर्शनको तयारी गर्ने अध्यक्ष राईले जानकारी दिए। राष्ट्रिय सभा सदस्य कमला पन्तले 500 र 1000 का नोटलाई ब्यान्ड गर्नुपर्ने माग गरेकी छन्। सोमबार राष्ट्रिय सभाको बैठकमा सरकारले आइतबार प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटका सिद्धान्त र प्राथमिकताका बारेमा बोल्दै उनले यस्तो माग गरेकी हुन्। उनले अर्थतन्त्रका लागि 500 र 1000 का नोटहरू प्रतिबन्ध लगाउनु पर्ने बताइन्। उनले सधैँभर बिरालो बाँधेर श्राद्ध गर्नेतिर जान नहुने भन्दै सरकारले गर्न सक्ने काम मात्रै उल्लेख गर्न आग्रह समेत गरिन्। बोरामा बाँधेका पैसाहरूलाई 500 र 1000 को नोटलाई ब्यान गरौँ अर्थमन्त्रीज्यू। यदि हामीले समस्या बुझेका छौँ र सकिन्छ र हिम्मत छ भने
यति गर्यो भने हामी यो पलायन हुँदै गएको अर्थतन्त्रबाट हामी जहिले पनि सिङ्गापुर श्रीलङ्का भनेका छौँ, के भनेका छौँ, गुनासो गरेका छौँ, तर काम गर्नु बसेको ठाउँको मान्छेले गुनासो गर्ने होइन। सदस्य पन्तले मौद्रिक नीतिको समीक्षा गर्दा राष्ट्र ब्याङ्कले सधैँ नकारात्मक मात्रै किन गर्छ भन्ने कुराको खोजी गर्न आवश्यक रहेको पनि बताइन्। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्ति बस्नेतले सरकारले स्वदेशमै विद्युत खपत बढाउने स्पष्ट योजना ल्याउने बताएका छन्। विद्युत नियमन आयोगको 4औं वार्षिकोत्सव समारोहमा उनले स्वदेशमा विद्युत खपत क्षमता अभिवृद्धि गरिने बताए। पुँजी बजारमा सोमबार दोहोरो अङ्कको गिरावट देखिएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक 16.93 अङ्कले घटेर 1833.69 अङ्कमा कायम भएको हो। सोमबार 270 कम्पनीको 28,10,627 किता सेयर 25,588 पटक खरिद बिक्री हुँदा 82,82,17,000 बराबरको कारोबार भएको छ। आज सबै समूहका उपसूचक रातो देखिएको छ। अर्जेन्टिनी फुटबल लियोनल मेस्सी निलम्बन फुकुवापछि पेरिस सेन्ट जर्मन PSG को प्रशिक्षणमा फर्केका छन्। क्लबसँग अनुमति नलिई साउदी अरेबियाको भ्रमण गरेको भन्दै फ्रेन्च च्याम्पियन PSG ले मेस्सीलाई गत बुधबार 2 साताका लागि निलम्बन गरेको थियो। तर अर्जेन्टाइन कप्तान मेस्सीले भ्रमणका लागि क्लब र टिममेटसँग माफी मागेपछि उनले निलम्बन फुकुवा भएको डेली मेलले जनाएको छ। PSG ले सोमबार बिहान मेस्सी प्रशिक्षण फर्केको भन्दै फोटो पोस्ट गरेको छ। PSG ले विश्व विजेता मेस्सीलाई 2 साताको निलम्बन सहित पारिश्रमिकमा समेत केही कटौती गरेको थियो। मेस्सी सोमबार मैदान फर्किएका हुन्। न्यूज गृह समाचार आजलाई यति नै। न्यूज गृह समाचार हेर्न, सुन्न र पढ्नका लागि हामीलाई फेसबुक, युट्युब, ट्विटर र टिकटकमा फलो गर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।